नमस्कार दर्शक बहिनी हामी पुरुषोत्तम मास महात्म्यको प्रवचन शृङ्खलामा छौँ अध्याय अर्थात् अध्यात्तिमा मलमास विष्णुसित दुःख बिर्साउन गएसम्मको विषयवस्तु विवेचन भएका थिए आज विष्णुले दुःखको कारण सोध्नुभएको र मलमासले आफ्नो अवस्था निवेदन गरेको विषयवस्तु विवेचन हुनेछन् आउनुहोस् हेरौँ मलमास र विष्णुबीच के कस्ता संवाद भएका रहेछन् नहमी सारणीय क्षेत्रमा सुतनामा पौराणिकले ऋषिहरूले ऋषिहरू समक्ष भने जब मलमासले विष्णु समक्ष गएर रुँदै अन्य महिनाले हेला गरेका र तिरस्कार गरेकाले बाँच्ने गाह्रो हो भन्यो तब विष्णुले स्नेहपूर्वक सोधे बस्छ नरौ जे भएको भए पनि न्याय पाउनेछौ कसले के गर्यो सत्य सत्य भन्नेछौ विष्णुबाट आश्वासन पाएपछि मलमासले लामो सास फेर्दै भन्यो के मात्र गरेका छैनन् र प्रभु म उनीहरूको महेल रे अशुद्ध महिना रे मालिक अर्थात् सूर्य सङ्क्रान्ति नभएको मलिन महिना रे यस्तालाई नजिक आउनै दिन हुन्न रे यस्ताको मुखै पनि हेर्न हुन्न रे ए त्यसो भने हो प्रभु त्यसै भने भन्न देऊ न त के फरक पर्छ र कहाँ त्यसो भनेर हुन्छ प्रभु किन के भयो र निकै आत्ति नि आफूलाई कस्तो छ हजुर मजाक गर्दै हुनुहुन्छ खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भन्थे हो हु रहेछ त्यसपछि विष्णुले सम्झाउँदै भन्नुभयो कुरो त्यसो होइन बाबु जब त अरूले यसो भन्यो र त्यसो गर्यो भन्न थाल्छौ तब तक दुःख मात्रै पाउँछौ अरूले के भने र के गरे भन्ने कुरा छाडेर आफूले के गर्ने र के भन्नेतिर लाग त तिम्रो दुःख आफै छुमन्तर हुन्छ दुःख दिने भनेकै सुखको खोजीले हो आनन्द खोजीबाट होइन खोज रहित अवस्थामा पाइन्छ जब आफू भएको थानमा सुख छैन अरू भएको थानमा होला भन्ने सोच्न थालिन्छ तब कामना उत्पत्ति हुन्छ जब कामना उत्पन्न हुन्छ तब दुःख पाइन्छ यही नै ने सनातन नियम हो तिमीले अहिले त्यही गरिरहेका छौ अरूले नराम्रोभन्दा दुःखी हुने र राम्रोभन्दा खुसी हुने प्रवृत्तिलाई प्रतिकर्म भनिन्छ यस्ता प्रतिकर्मले दुःख बाहेक केही पनि दिँदैन जीवनमा तिमी त्यसैमा लागिरहेका छौ त्यसैले दुःखित हुन पुगेका छौ भगवानको कुरा सुनेर मलमास साँच्चै भगवानले मेरो उद्धार गर्दैनन् कि क्या हो भन्ने चिन्ताले मुर्छा पर्यो लामो समयसम्म होसमा नआएपछि भगवानको आदेशअनुसार गडुर महाराजले पङ्खाले हावा दिएर होसमा ल्याउने काम गरे मुर्साबाट बिउजेपछि मलमासले अँध्यारो अनुहार लगाउँदै भन्यो भगवान लाग्छ तपाईँले मेरो दुःखतर्फ ध्यानै दिनु भएन तपाईँलाई मेरो दुःख थाहै छैन भन्न त सक्दिनँ तर ध्यान नदिनु भएको भने पक्कै हो कंसको अत्याचारबाट वसुदेव देवकीको उद्धार गर्नुभयो दुश्वासनको अत्याचारबाट द्रौपदीको रक्षा गर्नुभयो गोवर्धन पर्वत धारण गरी गोकुलवासीलाई बचाउनु भयो जरासन्दको अत्याचारबाट राजाहरूलाई मुक्त गर्नुभयो गोहीको मुखबाट हात्तीको उद्धार गर्नुभयो मलाई मात्र उपेक्षा किन मलाई मात्र किन पाएँ पन्झाउन खोज्दै हुनुहुन्छ तपाईँ जस्ता शरणागत बस्सलबाट पनि यस्तो विभेद त्यसपछि भगवान् विष्णु थप सम्झाउँदै भन्न लाग्नुभयो मलमासको यस किसिमको निवेदन सुनिसकेपछि भगवान् विष्णु सम्झाउँदै हुनुहुन्छ होइन बाबु त्यसो नभन पन्झाउन खोजेको होइन यथार्थ कुरा गरेको दुःखको कारण आफै हो अरू त निमित्त मात्र हुन् बुझ्यौ जबसम्म फलानुले यसो गर्यो त्यसो भन्यो भन्ने गर्छौँ तबसम्म बाहेक केही पाउँदैनौ किनकि यो भनेको अहङ्कार हो अहङ्कारले दिने भनेको दु नै हो त्यसलाई छाडिदेऊ सुख पाउनेछौ हमेसा अकर्ता भावमा रहन सक्नुपर्छ बुझ्यौ तर त्यो सितिमिति प्राप्त हुँदैन किनकि अहङ्कार छ जसले कर्ता निर्माण गरिरहेको हुन्छ अहङ्कार हटनासाथ सबै आफै हट्छ हेर त सारा संसार निरुद्देश्य हिँडिरहेको छ फुल फुल्छ फल फल्छ चन्द्र सूर्य चम्कन्छन् पृथ्वी त ग्रह नक्षत्र घुम्छन् के तिनीहरूमा अहङ्कार छ चा। छैन त्यसैले त उनीहरू दुखित छैन तर तिम्रो उद्देश्य छ सम्मान पाउनुपर्छ भन्ने अहङ्कार छ म पनि केही हुँ भन्ने त्यसैले दु पाइरहेका छौ तर मलमास निकै एक्रिएको थियो विष्णुको कुरा सुन्नै चाहेन उसले घुर्के लगाउँदै भन्यो यो तपाईँको कुरा हो प्रभु तपाईँसितै राख्नुहोस् यसमा वा मेरो वास्ता पनि छैन र सुन्न पनि चाहन्न हुन्छ भने मलाई पनि अरूलाई जस्तै स्थान र मान दिलाइदिनुहोस् होइन भने तपाईँकै अगाडि आत्महत्या गर्नेछु यति भनेर मलाई मा भगवान् विष्णुको प्रति उत्तरको प्रत्यक्षमा प्रतीक्षा गर्न लाग्यो आदरणीय दर्शकबिन यस अध्यायको कथासार यिँडै हुन् यस प्रसङ्गबाट निम्नानुसार दुईवटा सन्देश पाउन सकिन्छ जुन काममा लागि छ त्यसैमा डुब्नुपर्छ डुब्न पनि यति पर्छ कि आफू को हो र के गर्दैछु भन्ने सम्मको भान हट्नुपर्छ मलमासको मुर्साले यही सन्देश दिन्छ दोस्रो सन्देश छ जस्तो सुकै विपत्तिमा पनि निरन्तर लागिरहनुपर्छ जुन काममा आफू सुरु आफूले जुन काम सुरु गरिएको छ त्यस काममा लागिरहनुपर्छ तब मात्र गन्तव्यमा पुगिन्छ मलमासले बरु भगवान्सित झगडा गर्यो घुर्की लगायो तैपनि काम छाडेन जसले गर्दा विष्णुलाई उसो कुरा सुन्न कर लाग्यो आदरणीय दर्शकबिन यिनै प्रसङ्गको साथै अध्याचारको कथासार यति नै हुन् हस् त यिनै प्रसङ्गको साथै आजलाई बिदा चाहन्छु बिदा दिनुहोस् नमस्कार